Hello, good morning, sabajana. I know. Feri pani mero arko naya vlog ma tapai haru sabalai swagat cha. Aaja bhaneko chha ma ilam samma bhanera hindai gayeko. Ilam haina, ilam bhanda ali orthi ra simle. Mala tei bhanne thau samma hindai gayeko chu. Haina euta surprise cha. To surprise ma pugera dekhaula haina. Ani to garum na. Aile chha ma bhaneko thyakkai rake bhanne thau ma aipugeko chu. Aba rake bada bistare aba ekchhin ma gaadi chodi sake. Aba 15 minute pachhadi hincha hola. Pani parna thalo bhusko tei bhara ma chha gaadi bhitra ra japo baseko chaina rest gardaichu. Aba bistare gaadi pani shuru huncha ani jana pani parcha. Has aba baki ko video bato ma herdai jamai ta. Yo bhaneko chha rake ko time lapse video haina. Ekchhin sano cha herera enjoy garnu la. शनिबार को दिन गाड़ी घूरी नई नहीं गाड़ो छो ते रुगे बसिंद अब कति बजीसम बसिश टुंगो सही गाइज घुम्द फिर मची को मलाते देखि उकालो जो मैं मलाते सीमलेसम लिना आने मेरे भाई थो मेरे मामा को छोरो यहाँ अभी यहाँ जुको भी कुद्द ल अहिले चाहिँ हामी यहाँ माथि आउँदै थियौँ एउटा बबाल भ्यू देखेँ क्या मैले त्यो बबाल भ्यू तपाईँहरूलाई पनि देखाउँछु क्या म यो आवाज सुन्दै हुनुहुन्छ नि यो चाहिँ यही खोलाको हो यो झरना यहाँ भिडियोमा चाहिँ सानो देखिँदैछ कि तर त निकै राम्रो छ होइन यो कुन ठाउँ हो केटा यसलाई के भन्छ यो भिरलाई यो खोलोलाई खोलोलाई ल के अरे तेरै मुखबाट भन्छ ताङरुमे ताङरुमे गाइस ताङरुमे ल यो भनेको कोरियन भाषा भन्दा अलिक अप्ठ्यारो खोलाको नाम रहेछ होइन दुई तिन तारेको त्यहाँनिर खिचौँ ल एकछिन पख म पर जान्छु अनि तेरो खिचिदिन्छु खोलो तारेको एकछिन पख न त दुई चारवटा फोटो खिचौँ अनि जाउँ ल गाइस हाम्रो दाजुले यहाँ खोल्छ तार्दैछ ए पर्ख्यौँ न ओ दाजु पर्ख्यौँ पर्ख्यौँ ए भएको त हो ल आइज यो पनि अब खोलो तार्छु खिच्दिउँ न भन्दैछ ल यसको पनि खिचिदिउँ तार तार खोला तार्दै गरेको मर्लास बिस्तारै कुदा मर्लास जालास फाइनल्ली ल म पनि अहिले भनेको चाहिँ ठ्याक्कै मेरो मामा घर आइपुगेँ होइन जेठा मामाको घर यो जेठा मामाको भ्यू त्यसै गरी भनेको यो चाहिँ गोठ होला सायदै आइपुग्यो घर झ्याप्पसँग चाहिँ बाटो त अहिले एकछिन देखिहालिन्छ नि अस्ति सिट्टा हाल्दै फोटो हालिरहेको थिएँ सिट्टा हालेर बाटो बनाएको उफ ल अब म परको भ्यू त बब्बा आउँदै रहेछ त कुहिरोले ढाकेको बादलै बादल लागेको होइन टक्कसँगले यहाँ आइपुग्दाखेरि चाहिँ जेठामामा लागिरहेछन् नेपाल कम्युनिस्ट पार्टी एकीकृतदेखि उता आफै भन्नु होला म पढ्दिनँ उकिटा चिया खानुपर्छ होला अब अथक अथक हुँदै गर्छ कि अनि अब अरू कुरो बिस्तारै हुँदै जान्छ होइन पानी कति पर्दैछ केटा यता आजकल आएको त छैन हेलो माइजू नमस्ते नमस्कार अघि मैले दिइसकेको छु कहाँको हामी गरिबको नयाँ आउनु भ्लग बनाउँदैछु अब भरे युट्युबमा टक्क जाला है माइजी युट्युबमा जान्छ है यो त भरे हेर्न मिल्छ नि सबैले यस्तो काम पनि थालिदियो नि त आजकल यस्तै छ गाइज हाम्रो घर होइन घर यस्तै कहाँ भत्किएको छ त्यस्तो देखा त स्टाइल टुल गरेको छैन अल्छी चाहिँ छैन अल्छी चाहिँ छ अनि बाइक कहाँबाट हुन्छ त अर्को यहाँ रहेछ एउटा त्यहाँ अर्को यहाँ हरियाली त बल भर्खर रहेछ त हुँदैछ भर्खर भर्खर पलाउँदै रहेछ डाँडा पाखा नि ढाकेको छ मकै खाने बेला भयो नि मकै छैन भर्खर पलिलो बुइनीले चाहिँ खान्थे खानुपर्छ बिस्तारै गाई कतिवटा छन् अरे यहाँ गाई दुइटा एउटा बेचेको जुन त हिँडेर छ बढाउ खै बढाउ तल काम गर ए साने पनि भन्दै थिएँ काममा जाने भने त खाचा पोको पारेको अब म हिँडेको ए भन्दै थिएँ बर्खान त छ नि त त्यही भएर खानु केही फाल्टो हुँदैन भने त ए मामाको फार्ममा आइएको छ भनौँ न
कति तान्ने गरेको छ यसलाई? कति लिटर तानिन्छ यिनीहरू दुइटाको? यसको कति त्यसको कति? यो थाकेको छ अहिले, यसको लगभग 12-13 लिटर जति छ। ज्यान हेर्दा त 5 लिटर दिने खालको छ त नि। 12-13 लिटर छ। अस्ति अर्को पनि 20 लिटर जति। त्यो पोरको 31 को बेचेको? बेच्यो। कतिमा बेचेको? त्यो 31 को त्यो 120,000 बेच्यो। दुध खायो रि? त्यो बाख्रो ल्याउन आँटेको छु। व्यवस्थितिर बाख्रो बाख्राको खमा नि आइयो ल। अब एकछिनमा हामी पर्खतिर जाने खाने, त्यो पर्खतिरको तपाईँलाई देखाउँछु। गाइज फाइनली होइन, अघि भर्खर आइपुगेको थिएँ म आउँछमा, अब फेरि भनेको स्केटरलाई छोड्न माथि सिटिभिटी डाँडो, सिटिभिटी पढ्दैछ नि त होइन, केयरतिर पढाइ एग्रिकल्चर एग्रिकल्चर खेती किसानी पढ्दैछ, नेपालमै बसेर केही गर्छु भनेर होइन, अब हामी जस्तो विदेश जान्छु भनेको छैन, खेती किसानी गर्दैछ यसलाई पुऱ्याउन भनेर म जाँदैछु होइन। पोखरा ठ्याक्कै आइपुग्ने बेलामा चाहिँ ल भ्लग पनि ठोक्थ्यौँ नि त, जाँदै गरेको के छ र भनेर ठ्याक्कै याद आयो अनि यति सुट गरेको नि। ल पछाडिको यो पोखरा बगर टी चाहिँ ल, दिस इज आवर पोखतला होइन, अब हामी चाहिँ पोखतलामा लागिसकेको छौँ। यहाँदेखि उता एउटा बाटो छ, यो बाटो पर एउटा स्कुल पनि छ होइन, के सबले पढाउने के अरे त्यो यो पुवा भ्याली एकाडेमी, ए पुवा भ्याली भन्ने स्कुल छ होइन, यो चाहिँ पोखतलाको मेन बजार हो त गाइज। बिस्तारो जाँदैछु, धेरै छिटो गरेर पनि के गर्नु होइन, यहाँ सफा गर्ने गाडी बाटो साटो सफा गर्ने होला कि के हो यो सेतो यो हरियो जेब्रा क्रसिङ पनि रहेछ, जेब्रा क्रसिङ नदेखेको धेरै भएको थियो। त्यसै गरी भनेको अब यहाँ पोखरा त निकै नै एकदमै पक्की पुल छ क्या, यहाँबाट चाहिँ अब त्यो पुलसम्म जाने पुल त ठिक छ होइन, पुलदेखि ओरतिरको बाटो हेर्नु होइन, यहाँ ऊ खतरा पहिरो पनि झरेको छ जस्तो पनि ठिक छ ए होइन, खन्द यो उतो गरेर वाल लाउन चाहिँ होला हौ, यो सबै ढुङ्गै ढुङ्गा र पक्छ कि भन्ने होला। हामी भनेको चाहिँ फाइनली अब यही पोखरा पुलमा आएको छौँ, बोर्ड भएर यस्तो छ बाटो हेरौँ अगाडि, यहाँ यस्तो छ पोखरालाई पनि ढुङ्गा होइन, काम दिने बाटो त छैन चिची। अब ठ्याक्क यहाँ रोक्ने एक दुईवटा फोटो खिच्ने हो नि, झाने उपर रोक्नु ल पुलमा कति सुन्दर, जय जय पोखरा माता जय जय ढोक्दै आएको ल, के फोटो खिच्ने भने कि न लु बस राम्रोसँग बस न बस राम्रोसँग अलिक पोज्दैन भिडियो लगाएँ। हामी फाइनल्ली फेरि पनि यो पोखरालाको पुलमा आइसकेको छौँ होइन, पोखरालाको पुलमा बस्यौँ, यसो भिडियो खिच्यौँ फोटो खिच्यौँ होइन, अब जानुपट्टि पर्छ पानी पनि आउन खोज्दैछ होइन, दिस इज माई टोपी ल। अब हेलमेट लगाइयो पोखरा ब्यारेज, ब्यारेज के भन्छ पुललाई, ब्यारेजै भन्छ होइन, ब्रिज भन्छ ब्रिज, कोसी ब्यारेज सम्झेँ नि त ठिक छ, तेरो ब्यारेज पनि काट्यो होइन, अब जाने। फाइनली हामी चाहिँ यो ठाउँमा आएको छौँ होइन, यो ठाउँ भनेको चाहिँ नेपाल टार र रक्सेको बिच बिचतिर छ नि, नेपाल टार त्रिवेणी भन्छ, त्रिवेणी भिटी मुनतिर सिटिभिटीदेखि ठ्याक्कै मुनतिर छ होइन, यदि तपाईँ चाहिँ नेपाल टार अथवा इलाम जाँदै आउनुहुन्छ भने चिक दिसाउट होइन, एकदम दामी रहेछ यो चाहिँ, भ्यू पनि राम्रो आउँथ्यो होला तर अहिले भनेको हुस्से पछाडि लगाएर राम्रो छैन मौसम, चिया बगान यहाँदेखि त निकै राम्रो भएको रहेछ, राम्रो छ चिया टिप्ने बेला भएको रहेछ होइन, टक्क हामी चाहिँ अब यहाँदेखि उँभो जान्छौँ होइन, बाइक चाहिँ यहाँ बिसाएको थियौँ, अब ए पुरा बाँधेर बाँधेर केटालाई केटालाई बसाइ लिएर हिँडेको नि, अनि त्यहाँ पढ्दैछ माथि सामान तुमन सब्जी सब्जी, गरिबको बसाइ यस्तो हो नि हजुर, किनेर खान सक्ने भन्दा बोकेरै खाने हो घर घर ठाउँको होइन, अब जानु पनि पर्छ होला यहाँदेखि नि केटा, हुस्सेले यहाँ बर्बाद गर्दैछ गाइज, हुस्से त यस्तै हो नि बर्खाको सिजन पानी त पर्छ हुस्से आइहाल्छ होइन, ल अब माथि नै भेटौँ ल। म चाहिँ फाइनल्ली केटालाई माथिसम्म छोडेर होइन तल आएँ होइन, अघि आउँदाखेरि भिडियो बनाउँथेँ भने हुस्सो र कुहिरो यस्तो ज्यादा, हुस्सो र कुहिरो नि यति धेरै लागेको थिएन त्यति भएर बनाउनै पाइनँ, अहिले यहाँ आएपछि चाहिँ अलिकति खुल्ला खुल्ला जस्तो भएको छ क्या, मैले चाहिँ पिच छोडिसकेँ अब कच्चीको बाटो खेल्नु छ होइन, माथिसम्म जाँदासम्म हेरौँ हालत कस्तो हुन्छ, बर्खा मासको कच्ची बाटो होइन, समस्या त समस्या छ, अघि पुग्यो अरे फिर्किन चाहिँ फिर्केँ, यस्तो धेरै कुहिरो होइन क्या, म त्यहाँबाट हिँडेको नि यसो भिडियो बनाउन भनेको, भिडियो बनाउने खालकै थिएन क्या मौसम, नि हुस्से लागेर पुरा खत्तम भएको थियो, अहिले भनेको मेरो हातमा बाइक छ होइन, अनि म भनेको चाहिँ अहिले उकालो जाँदैछु, यहाँदेखि माथि मलाते भन्ने ठाउँ पुग्नुपर्नेछ, ल सिमले भन्ने ठाउँदेखि म उकालो लाग्दै छु होइन, यहाँ अगाडि खोल्सी पनि छ होइन, अब खोल्सी यस्ता धेरै तार्दै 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 जानुपर्छ,
finally, घर फेरि पुगेको छु हैन मलाई त्यही माउली यार नै केटालाई पुर्याइवरी बाइक टुङ्गामा राख्दिएर म चाहिँ टक्कसँगले हिँड्दैछु हैन एक चिज आएको रहेछ यो हैन यसको काम के छ अहिले एकछिनमा म युज आएपछि भन्छु ल भिडियोमै देखाउँछु के गर्छन् गर्छन् हाम्रा मामा पनि चोर दिमाग आउन सिपालु रहेछन् होइन के छ कसो चाहिँ हेरौँ ल मैले अघि ल्याएको भनेको चिज थियो नि होइन यो चाहिँ यसै गर्न रहेछ होइन अलिक सानो बनाउनु न दिमाग धेर भयो भने नि यस्तो खुरापाती आइडिया आउँदो रहेछ है साथी हेर्दै गरौँ तपाईँको आएन हौ आवाज म यता बाहिरै हुन्छु यहाँ यस्तो काम भनेको चाहिँ नि मकैलाई एउटा थियो मकै खाँदैछु मा ल्याएर यस्तो काम भनेको चाहिँ यस्तो आइडिया भनेको चाहिँ कुनै पनि मान्छेलाई चाहिँ एक कुनै पनि काम गर्नु छ भने चाहिँ नि सबैभन्दा अल्छे मान्छेलाई लगाउनु पऱ्यो क्या विश्वकै सबभन्दा अल्छे मान्छे खोजेर चाहिँ गाह्रो काम लगाउनु पऱ्यो होइन त्यो मान्छेले यसो त्यसो कता कता के गरेर त्यो कामलाई कसरी सजिलो बनाउन सकिन्छ त्यो दिमाग लगाउनु छ अरे क्या यो देख्दा मलाई त्यही याद आयो मै पारे हेर्नु न आज नि ड्रिलले मै पारिदिएको छ नि मामा चाहिँ त्यता आएर यहाँ आज भनेको चाहिँ अर्को दिन होइन क्या हिजो अनि इलामसम्म एउटा काम थोर आएको थियौँ काम पनि भएन मैले हिजो भनेको थिएँ नि एउटा सरप्राइज हुनु त्यो सरप्राइज पनि यो चोटिलाई सरप्राइज नै मात्रै रह्यो होइन अहिले भनेको चाहिँ हामी टक्क फिर्दैछौँ इलामदेखि होइन धोबीधारा भन्ने ठाउँ पुग्न आँट्यो आज कब घुमाइ यस्तै यस्तै मात्रै जस्तो भयो झन्डै एउटा जुन कामको लागि आइएको छ सायद दिन गति राम्रो थिएन कि के भयो कि त्यसले गर्दाखेरि मेरो काम हुन सकेन अब नसकेदेखि त म पनि फिर्नै परो भनेर अब फिर्दै गरेको नि ल फेरि भेटौँ ल आजको भ्लग भनेको चाहिँ साथीहरू यहीँसम्म हो होइन अब फेरि नयाँ नयाँ भ्लग हेर्नको लागि भनेको चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राखिदिनु होला होइन त्यति भए चाहिँ फ्युचर अपडेट मिस हुँदैन साथसाथै भिडियोलाई लाइक गरेर कमेन्ट साथसाथै सेयर पनि गर्न नबिर्सिनु होला हस् त धेरै धेरै धन्यवाद